कसो हाल सक्दिन म किनकि हामीले त राम्रो काम गर्नुपर्छ समाजका लागि सबैले दुखी गरिबहरु है पाउनका लागि अघि मात्र हामीले तिन चार छ जनालाई खान पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ता भित्र पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ता भित्र मात्रै यो हामी आफैले भन्नुपर्छ स्थानीय र यो के अरे नगरपालिका नै हाम्रा विश्वास जुन पठाउँदाखेरि त्यो विश्वास हामी मर्न दिँदै दिँदैनौ होइन बरु म फत्काए पनि हामी जसरी भए पनि गर्छौँ मर्ने फत्काए पनि हामी फेरि पनि गर्न सक्छौँ बाह्र पाँच वर्ष दिन सुकुम्बासी हुन् होइन यी सुकुम्बासी हुन् यहाँ आएर राज गरे ए बाबा यिनीहरूलाई राज गर्ने ड्युटी गर्ने हरेक पुलिसको राजनीतिमा घर छ यहाँ हरेक चोटि राम्रो निन्द्र सुतुन भनेर राति सडकमा पनि पुलिसको घर छ त्यो पुलिस के हो त्यो पुलिस सुकुम्बासी भयो राति नाइट ड्युटी गरेर बस्ने नर्सहरू दस हजारमा काम गर्छ यिनीहरूको यिनीहरू यो स्थानीय बिरामी छन् आउँछन् त्यो नर्सको घर छैन ऊ सुकुम्बासी कहीँ सरकारको जग्गा हो नि हामी उहाँको व्यक्तिगत जग्गामा गएको भए यो इस्यु उहाँले ठिक उठाउनु भयो होइन तर हामीले सरकारको हस्पिटल कहाँ भन्छ ठुल्ठुलो सरकारी जग्गामा होइन सामाजिक काम कहाँबाट गरिन्छ सरकारी जग्गामा होइन सरकारी स्कुल कहाँ बनाइन्छ सरकारी जग्गामा होइन हामीले के नराम्रो काम गरेको थियौँ र अघि मात्रै हामीले तिन चार छजनालाई खान तर हामीले केसम्म गरेको छ हामीले केही कसम हात छोडेको थियो तर हामी मात्रै हात उठाइएको छ नि पुलिस प्रशासनको प्रशासनको के हुन्छ हामीले त राम्रो काम गरेको थियौँ होइन आजसम्म मेरो कति सय परिवारको घर स्थापित भयो त्यो बेला पनि हाम्रो कतिसम्म गरेको छ हिजो मात्रै बाह्र तेह्र दिनमा खाना भइरहेको छ तर पनि हामी माथि आज उठाएर लचार पचार गरेर कतिसम्म गरेको छ तर हामी यस्तो हाल्न सक्दिनौँ किनकि हामीले त राम्रो काम गरेको थियौँ नि त हामीले त हामी गलत हो भनेर हामी निस्किन्छौँ के फेरि अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज छ पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हामी आफैले भनेर स्थानीय र यो के अरे नगरपालिका नै बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा चुहामा लाउन पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो ऊ लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ होला भन्नुहोस् त बकाइदा लेटर छ जब हामी यो लकडाउन खोल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ हामीले समाजको लागि गरेका छौँ बुझ्नु भयो नि हामीले एक्लै गरेका हामीले कति भनेको त्यो हेर्नु त्यहाँ भत्काउँदैछ कसको मर्नु हुँदैन यति बेलामा खुलेको छैन उहाँहरूले जस्तो गरिबलाई बेहाल बनाएर हामी राख्न सक्दैनौँ हेर्नु हेर्न सक्नुहुन्छ सिरक डर छ हामी हाम्रो लागि मेलम्चीमा सबैभन्दा अगाडि को गयो हेर्नुहोस् त सिरक डर हाम्रो टिम गयो गएन हेलम्बुमा को गयो हाम्रो टिम गयो हामीले हेलम्बुमा गाडीबाट लान नसकेपछि हामीले हेलिकप्टर स्वेता खड्का फाउन्डेसन र हामी मिलेर लगाएका छौँ होइन यिनीहरूले नदेख्ने किन दुई चारजना स्थानीयले किन्ता नम्बर यति अनाम नगर घर बन्नु दियो अस्थायी टहरा पछि भत्काउने भनेर हामीलाई ओडाले पनि दिएको छ क्या यिनीहरू ओडा र यिनीहरूको विवाद हो हामीलाई कानुन कसैको पनि हातमा छैन के कानुनको हातमा लिन खोज्ने होइन हामीलाई यस्तो बेइज्जत गरे होइन नेसनल टिभीमा हामीलाई हाम्रो केही पनि सुनिएन यहाँ किनभने नेसनल टिभी भने सरकारको रहेछ अहिले हामीले बुझ्दैछौँ होइन नेसनल टिभीमा नि हाम्रो इन्टरभ्यू लिएको जस्तो नाटक गरियो किनभने हामी यही समाजको हामीलाई मान्छ नि त कोही कोहीले हाम्रो पनि लिएको जस्तो नाटक गऱ्यो तर त्यहाँ इडिट गरेर उसको मात्रै भाषाले ए बाबा हामीले कसरी यो खान्छौँ संस्थाले चलाएको नि व्यक्तिले चलाएको होइन उहाँले के भन्नुभयो यहाँ होइन यिनीहरू मन्दिरमा पनि पस्छन् मन्दिरमा कसरी हामी पस्छौँ यो त सरकारको जग्गा हामी सबैलाई थाहा छ नि होइन उहाँले के भन्नु थोरै जग्गा भए दिन्थ्यौँ तर यो एक आनाकै करोड पर्छ उहाँलाई लालच रहेछ नि त यो जग्गाको उहाँले लिन खोज्नु भएको रहेछ नि यो जग्गा त हामीले होइन नि त हामीलाई करोडको हामी गरिबलाई भात ठाउँ करोडमा बोल्दैनौँ के तर उहाँले थोरै जग्गा भए हामीलाई दिन्थ्यो उहाँहरूलाई दिन्थ्यौँ तर यहाँबाट यति सात रुपियाँ चाहिँ करोड पर्छ उहाँले हो नि त राज्य
लालच गरेको हामीले होइन नि त बुझ्नुभयो। अनि पटक पटक यसरी उनीहरूले दुईजना स्थानीयले बोलायो भनेर आएर पटक पटक किन भत्काइन्छ? मानसिक टर्चर दिने फोनमा यस्तो उस्तो, यहाँ मिटिङ बसाएको छ, उहाँ मिटिङ बसाएको छ, उहाँ मिटिङ बसाएको छ भन्यो भने अनामनगरको हामीसँग काम गरेको युवालाई उचालेर 3 दिनमा खाली गर्न ला भन्ने, कहिले युवालाई यहाँ पार्क बनाइन्छु भनेर फकाउने, उचाल्ने लगेर चाहिने त्यो युवाहरू हाम्रो भाइ बहिनी होइन नि? दुनियाँ लो कुलत फसललाई पैसा दिने दुनियाँ गर्ने हाम्रो विरुद्ध बोल्नलाई? त्यो हाम्रो भाइहरू हो नि, जे पाए त्यही गर्न पाइन्छ। यहाँ अझ उनीहरूले नसक्ने भएर हाम्रो भाइहरूलाई किन उचाल्यो? पहिले त्यही भएर देख्न नसकेन, हामीसँग लड्न त्यो भएर युज गर्नसम्म यिनीहरू पछि भयो। यो टिपिकल राजनीति हो, म यहाँबाट भन्न सक्छु, तर हामीले राजनीति गरेकै छैनौँ। अहिले हामीले यहाँ सिरक बसेर राखेको छौँ होइन, आएर राजनीति पक्षले नि उसको घर बा कतै आफन्त रिलेटिभ कसैकोमा बाढी पहिरोहरू गयो भने यो लान सक्नुहुन्छ? हामीले हाम्रो भनेका छैनौँ नि त, हामीलाई देश तथा विदेशबाट सहयोग आएको छ होइन। त्यो भनेको 55 डिग्री 45 डिग्री घाममा काम गरेर आफ्नो छोराछोरी गाँस कटाएर पठाएको पैसाले हामीले त्यो उहाँले यसरी क्षति गर्न पाइन्छ त्यो पैसा? त्यसो गर्न हामीले उसको राज्यको ढुकुटी रित्याएर राज्यलाई जोगी बनाएर प्रत्येक प्रति व्यक्तिको टाउकोमा 52-53 हजार लोन राखेको छ हामीले, छैन? यसरी समाज सेवा गर्ने के भन्ने यिनीहरू वल्लो घर माग्नेहरू, यिनीहरू माग्नेहरू ठिक छ, माग्ने हामी हो भने कसैको किडनी ड्यामेज उनीहरूले पर घरबाट 10 लाख हालिदिनु सक्छ नि? यो क्वेसन हो यहाँबाट होइन, हाम्रो त मागेर भयो नि 20 हजार परिवारको ज्यान बचाएको छ, तर यिनीहरू अहिलेसम्म एउटा गरिबलाई 5 लाख दिएर किडनी ट्रान्सप्लान्ट गर्न सकेका छन्? छैन नि त, हामीले गरेको काममा किन सधैँ बाहिर? अर्को कुरा, मानवता मान्छे छैन, नगरपालिकाले पटक पटक हामीलाई गर्न खोजे के, एकचोटि होइन दुईचोटि होइन, के भयो? राज्यको ढुकुटी रिच्याएर मिसयुज गरेको सम्पत्ति पनि हामीले हो, हरेक मान्छेलाई थाहा छ कि हामीले उहाँहरू सुत्केसम्म बिचरा कोठा भएर फेरि पैसा छ, उसलाई हामीप्रति आस्था छ र त ऊ यहाँ आउँछ भाडा दिए हामीले किन हामी माथि हात हालेको के भन्न चाहन्छ? हाम्रो जुन हाम्रो टिम नेपालका साथीहरूलाई लगिएको छ नि त्यो साथीहरूलाई एकदम चाँडो रिहाइ गऱ्यो भने हामी त्यहीँ गएर धर्ना बस्ने, नगरपालिकामा जाने हो बरु मर्ने कि? यो नगरपालिकामा जाने लगेर उतापट्टि राख्नुपर्छ सबै सबै लगेर हाम्रो हामी त्यहाँ जान्छौँ कि? हेर्नु दुईवटा तरिका हुन्छ नि, राजनीति कोच हाम्रो कोच होइन, हामीले के उहाँ पनि स्थानीय हो, सोध्नुहोस् उहाँ उहाँ हामीले के काम गरेको होइन, अस्ति पनि हाम्रो चरित्र हत्या गर्यो होइन, हामीलाई यहाँ केही पनि साइसु नदी मिडियालाई बोलाएर हामी पनि समाजसेवी हो नि, हामीले गएर माफी मागेर हुन्छ भनेर कागज मिलाएर ल्याएको, भोलिपल्ट उहाँले उहाँ सहमति के भएको थियो नि यो कागज, तर उहाँकोले भोलिपल्ट स्ट्याटस यति लामो लेखेर हाम्रो टिम नेपाल यस्तो यस्तो भने हाम्रो चरित्र, हाम्रो टिम नेपालको चरित्र हत्या गर्नुभएको छ है, हामीले त्यो पनि इज्जत कि उहाँ यहाँकै बासिन्दा होस् भने पटक पटक उहाँसँग अनि पुलिस चोमी गरेर मलाई मैले अनामनगरलाई गुलाम बनाएको थिएँ यो आएर बाठी भाइ भन्ने उहाँको व्यक्तिगत इस्यू लिएर भत्किएको म्याम, यो उहाँको यो केही पनि होइन, यहाँ स्थानीय केही उहाँको व्यक्तिगत दुईजनाको इस्यूले यो उहाँको चाहिँ एकदम उहाँलाई गाह्रो भएर म गएर उसको घरमा बोलेँ, उहाँ घरमा म बोलेकै होइन, मैले के भने यहाँ भत्काउनु खोज्दा यहाँ पार्क बनाउन आधीउदी भएर पार्क बनाउनु भन्दा यहाँ आधीउदी घर छ यहाँ घर बनाउनुहोस् न भनेर देखाउँदाखेरि उहाँले हामीलाई आरोप लगाएर उहाँ गर्नुभयो, त्यो पनि हामीले स्वीकार्यौँ किनभने तेरो बाउ हेर्न आएकोसम्म म त्यो भिडियो हजुरलाई पठाउँछु है, माथि तेरो बाउ हेर्न आएको ओ तेरो बाउ हेर्न आएको भने ओ तिमी तर धर तिमी तर, मैले अपशब्द बोलेकै छैन किनभने मलाई पनि थाहा छ नि सामाजिक काम गर्ने मान्छे उत्तरदायित्व के हो, म पनि सामाजिक प्राणी हो, उहाँले पर्सनल प्रतिशोध निकाल्नलाई माथि माथि निकायमा उहाँको आफन्त उसमा हुनुहुँदो रहेछ नगरपालिकामा, त्यो मात्रै अरू केही पनि भएको होइन, हामी पनि समाजसेवी हो नि, हामीले गएर माफी मागेर हुन्छ भनेर कागज मिलाएर ल्याएको, भोलिपल्ट उहाँले उहाँ सहमति के भएको थियो नि यो कागज, तर उहाँले भोलिपल्ट स्ट्याटस यति लामो लेखेर हाम्रो टिम नेपाल यस्तो यस्तो भने हाम्रो चरित्र, हाम्रो टिम नेपालको चरित्र हत्या गर्नुभएको छ है, हामीले त्यो पनि इज्जत कि उहाँ यहाँकै बासिन्दा होस् भने पटक पटक उहाँसँग अनि पुलिस चोमी गरेर मलाई मैले अनामनगरलाई गुलाम बनाएको थिएँ यो आएर बाठी भाइ भन्ने उहाँको व्यक्तिगत इस्यू लिएर भत्किएको म्याम, यो उहाँको यो केही पनि होइन, यहाँ स्थानीय केही उहाँको व्यक्तिगत दुईजनाको इस्यूले यो उहाँको चाहिँ एकदम उहाँलाई गाह्रो भएर म गएर उसको घरमा बोलेँ, उहाँ घरमा म बोलेकै होइन, मैले के भने यहाँ भत्काउनु खोज्दा यहाँ पार्क बनाउन आधीउदी भएर पार्क बनाउनु भन्दा यहाँ आधीउदी घर छ यहाँ घर बनाउनुहोस् न भनेर देखाउँदाखेरि उहाँले हामीलाई आरोप लगाएर उहाँ गर्नुभयो, त्यो पनि हामीले स्वीकार्यौँ किनभने तेरो बाउ हेर्न आएकोसम्म म त्यो भिडियो हजुरलाई पठाउँछु है, माथि तेरो बाउ हेर्न आएको ओ तेरो बाउ हेर्न आएको भने ओ तिमी तर धर तिमी तर, मैले अपशब्द बोलेकै छैन
किनभने मलाई थाहा छ नि सामाजिक काम गर्ने मान्छे उत्तर टाइपको के हो, म पनि सामाजिक प्राणी हो होइन। उहाँको पर्सनल कुरा पर्सनल नै उहाँले पर्सनल प्रति शोध निकाल्नलाई माथि माथि निकायमा उहाँको आफन्त उसमा हुनुहुँदो रहेछ नगरपालिकामा, त्यो मात्रै अरू केही पनि भएको होइन। सार्वजनिक उता पनि छ, उताको